हेलो स्टुडेन्ट्स, आजको भिडियोमा चाहिँ म एमसिक्युज क्वेसनहरूलाई डिस्कस गर्नेछु र यो एमसिक्युको प्र्याक्टिस सेट 1 हो। यो क्वेसनहरू यस्तै खालको क्वेसनहरू तपाईँको एक्जाममा आउँछ। मैले त्यही टाइपको क्वेसनहरूलाई चाहिँ कलेक्ट गरेर कम्पाइल गरेर चाहिँ तपाईँहरूसँग सोल्युसन डिस्कसन गर्न लागेको हो। त यो फिजिकल क्वान्टिटिजबाट लिएको मैले 12वटा क्वेसनहरू छन् यहाँ र क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। हामी बिस्तारै बुझ्दै जानेछौँ है, यो क्वेसन बुझ्दै आन्सर बुझ्दै कन्सेप्टहरू बुझ्दै जानेछौँ सँगसँगै। इफ वी गेट मोर नम्बर अफ अब्जर्भेसन रिडिङ्स फर प्र्याक्टिकल देन द एक्युरेसी अफ द अब्जर्भेसन इज। तपाईँहरू प्र्याक्टिकल एक्सपेरिमेन्ट गर्दाखेरि है ल्याबमा एउटै चिजलाई धेरैचोटि मेजर गर्ने होइन, जस्तो तपाईँको एउटा बल बेयरिङको चाहिँ डायमिटर नाप्नु छ भने स्क्रू गेजले तपाईँ के गर्नुहुन्छ अथवा भर्नियर क्यालिपर्सले के गर्नुहुन्छ, जुन युज गर्नुहुन्छ तपाईँहरू, त्यो इन्स्ट्रुमेन्टले चाहिँ धेरै पटक अब्जर्भेसन लिनुहुन्छ। त्यो किन गरेको त्यो भन्दाखेरि मेजरमेन्टलाई फर्दर एक्युरेट बनाउनका लागि हामीले मोर एन्ड मोर अब्जर्भेसन्सहरू गर्नुपर्ने हुन्छ अनि फाइनली इट हिट्स इन द बुल्स आई होइन। त्यो के हुन्छ भन्दाखेरि एउटा तपाईँलाई यस्तो खालको गोलोको बिचमा एउटा चाहिँ स्पट हुन्छ, त्यसमा चाहिँ तपाईँले तीरलाई एरोलाई चाहिँ ट्याक्कै राख्नुपर्ने हुन्छ नि। एकचोटि एरो यता जाला, एकचोटि एरो यता जाला, एकचोटि एरो यता जाला, यतातिर जाला, यतातिर जाला होइन, यतातिर जाला। कुनै समयमा चाहिँ एरो यहीँ आएर ठोकिएला, ती पस्ला भनेपछि यो एक्युरेट हुने त्यो स्पोर्टमा चाहिँ गएर ठोकिने चान्स भनेको, प्रोबेबिलिटी भनेको कसरी बढ्दै जान्छ भन्दा तपाईँले जति बढी नम्बरमा थ्रो गर्दै जानुहुन्छ, जति धेरैचोटि थ्रो गर्दै जानुहुन्छ, त्यो बुल्स आईमै गएर ठोकिने अथवा त्यो एरो त्यहाँ गएर अड्किने धेरै चान्स हुन्छ है। वेन यु do more observation then you get more accuracy. So हाम्रो 1 नम्बरमा के रहेछ? ए रहेछ आन्सर। 2 नम्बरमा स्टुडेन्ट मेजर द डायमिटर अफ अ वायर युजिङ अ स्क्रू गेज विथ लिस्ट काउन्ट 0.001 एन्ड लिस्टेड सम मेजरमेन्ट्स। द मोस्ट करेक्ट मेजरमेन्ट इज, ओके, लिस्ट काउन्ट भनेर हामीलाई कति दिएको छ यहाँ? 0.001। त्यो स्क्रू गेजको चाहिँ लिस्ट काउन्ट यदि रहेछ भन्नुको मतलब त्यो स्क्रू गेजले कुनै पनि मेजरमेन्ट गर्दाखेरि उसले 3rd प्लेस अफ डेसिमलसम्म करेक्ट रिजल्ट दिन्छ। भन्न खोजेको डेसिमल पछाडिको 3टा डिजिट, तेस्रो डिजिटसम्म के दिन्छ? उसले करेक्ट रिजल्ट दिन्छ है। भनेपछि हाम्रो द मोस्ट करेक्ट मेजरमेन्ट कुन हुने भयो? डेसिमल पछाडि 3टा डिजिट भएको नम्बर हेरौँ। यो सी नम्बर 5.320। यो बी र सीमा के फरक छ, सी र डीमा के फरक छ, एकछिन बुझौँला है। किनभने 5.320 त्यसमा अझै एउटा जिरो थप्दा के होला र, अथवा त्यसबाट एउटा जिरो हटाउँदा के होला र, केही फरक पर्ला र भने जस्तो लाग्न पनि सक्छ। त्यस विषयमा आउँछु एकछिनमा सिग्निफिकेन्ट फिगर्सको बारेमा डिस्कस गर्दाखेरि। सो यो आन्सर सी भयो। अर्को क्वेसनमा जाउँ। 3 नम्बर। A scientist measured acceleration due to gravity using an apparatus with list count 0.0001 and listed the measurements. The most correct measurement is, तपाईले यो भनिहाल्नुहुन्छ, हामीले 2 नम्बरमा जस्तो गरेको 3 नम्बरमा पनि त्यस्तै हो। यसमा के छ? डेसिमल पछाडि कतिवटा डिजिट्सहरू छन्? 1 2 3 4 वटा, 0001 भनेपछि 4th प्लेस अफ डेसिमलसम्म यसले के दिन्छ? यो मेजरमेन्टले, यो अपरेटसले करेक्ट मेजरमेन्ट दिन्छ। सो के हुने भयो हाम्रो आन्सर? 3 को सी हुने भयो। ओके, त्यस्तै अर्को जाउँ। 4 नम्बरमा। यो 4 नम्बर जस्तो क्वेसन तपाईँहरूको एक्जाममा पनि आएको, आई मिन मोडल क्वेसनमा पनि आएको छ। द मिटर रुलर इज युज टु मेजर द लेन्थ अफ अ पिस अफ वायर। इट इज फाउन्ड टु बी 70 सेन्टिमिटर लङ टु द नियरेस्ट मिलिमिटर। हाउ सुड दिस रिजल्ट बी रेकर्डेड इन टेबल अफ रिजल्ट्स? भने पछाडि यहाँ टु द नियरेस्ट मिलिमिटर भनेर भनेको छ है। द्याट मिन्स त्यो जुन स्केल छ, मिटर स्केलले चाहिँ 1 मिलिमिटरसम्म मेजर गर्न सक्दो रहेछ है। 1 मिलिमिटरसम्म मेजर गर्न सक्नु भनेको चाहिँ त्यो मिटर रोलरको लिस्ट काउन्ट कति रहेछ? 1 mm। तर हामीले यसलाई केमा लेख्नुपर्ने हुन्छ? मिटर स्केल छ, त्यही भएर यसलाई हामीले मिटरमा कन्भर्ट गरेर लेखौँ। मिटरमा कन्भर्ट गरेर लेख्दा यसलाई के गर्नु पऱ्यो? 1000 ले डिभाइड गर्नु पऱ्यो। त्यो भने कति हो? 0.001 मिटर। भनेपछि यो स्केलको लिस्ट काउन्ट कति रहेछ? 0.001 मिटर। हामीले जुन रिजल्ट निकाल्छौँ नि अथवा जे लेख्छौँ नि, त्यो लेख्दाखेरि त्यसलाई मिटरमा लेख्दा, हाम्रो रिजल्टलाई मिटरमा लेख्दाखेरि डेसिमल पछाडि 3टा डिजिटसम्म चाहिँ हामीले लेख्नुपर्ने हुन्छ
ओके सो 70 सेन्टिमिटर भने कति हो हेर्नु है त 70 सेन्टिमिटर भनेको 70/100 मिटर हो यो 0 कट्यो तर 0.7 मात्रै लेख्न पाइएन दुईटा 0 अझै थप्नु पर्यो है भनेपछि हाम्रो रिजल्ट के हुन्छ 4 को सी हुन्छ ओके सो यहाँ सिग्निफिकेन्ट फिगरमा म यो कुरा फेरि गर्छु है एकछिनमा मैले एकछिनलाई राखेको छु सिग्निफिकेन्ट फिगर यसलाई मैले मेटाएँ अब यो चाहिँ तपाईँहरूको एनइबीमा सोधिएको क्वेसन पनि यो 5 नम्बरको द लेन्थ अफ रड इज एक्ज्याक्टली 1 सेन्टिमिटर 1 सेन्टिमिटर छ लेन्थ अफ रड विच अफ द फलोइङ रिडिङ रिप्रेजेन्ट्स द एक्युरेट मेजरमेन्ट ओके जति बढी लिस्ट काउन्ट हुन्छ कुनै पनि मेजरिङ इन्स्ट्रुमेन्टको त्यसले त्यति नै बढी एक्युरेट रिजल्ट दिन्छ हामीले लिस्ट काउन्ट कति छ कुनै पनि इन्स्ट्रुमेन्टको भनेर थाहा पाउनका लागि त्यसले कति डिजिट कति अर्डर अफ डेसिमलसम्म कति प्लेस डेसिमलसम्म चाहिँ रिजल्ट दिँदो रहेछ त्यो हेऱ्यो भने थाहा हुन्छ जस्तो कुनै इन्स्ट्रुमेन्टको चाहिँ लिस्ट काउन्ट 0.1 सेन्टिमिटर भन्न खोजेको चाहिँ 0.1 सेन्टिमिटरसम्म उसले मेजर गर्न सक्छ है त्यो भयो भने के हुन्छ उसले डेसिमल पछाडि एउटा डिजिटसम्म एक्युरेट रिजल्ट दिने भयो हैन फर्स्ट प्लेस अफ डेसिमलसम्म 0.01 रहेछ भने सेकेन्ड प्लेस अफ डेसिमलसम्म 0.001 रहेछ भने थर्ड प्लेस अफ डेसिमलसम्म 0.0001 रहेछ भने फोर्थ प्लेस अफ डेसिमलसम्म हो अब डेसिमल पछाडि जति धेरै डिजिट्सहरू हुन्छन् है त्यति नै के हुँदो रहेछ त्यो इन्स्ट्रुमेन्ट जसले नापेको छ त्यो इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट हुँदो रहेछ र त्यति नै बढी के हुँदो रहेछ एक्युरेट हुँदो रहेछ यो एबिसी र डीमा कुन बढी एक्युरेट छ डी किन डी एक्युरेट छ किनभने यसमा के देखियो भन्दाखेरि त्यो इन्स्ट्रुमेन्टले गर्न सक्ने सबैभन्दा एक्युरेट मेजरमेन्ट फोर्थ प्लेस अफ डेसिमलसम्म पनि कति नै देखियो रिजल्ट 1 सेन्टिमिटर देखियो एक्ज्याक्टली भन्ने कुरा बुझ्छौँ हामी त्यहाँबाट है त सो अर्को क्वेसनमा जाउँ 6 number two resistances are expressed as R1 equals to 4 plus minus 0.5 ohm and R2 equals to 12 plus minus 0.5 ohm. What is the absolute error in the net resistance when they are connected in series? Okay, so R1 र R2 लाई सिरिजमा कनेक्ट गरेको छ भनेपछि हामीले के गर्नुपर्छ त यो दुईटालाई कनेक्ट गर्दाखेरि सिरिजमा इफेक्टिभ रेसिस्टेन्स के हुन्छ सम अफ द रेसिस्टेन्सेस अब यहाँ R1 4 प्लस माइनस 0.5 ओम छ है र R2 12 प्लस माइनस 0.5 ओम छ नेट रेसिस्टेन्स कति हुने भयो हेर्नु है त नेट रेसिस्टेन्स यो पछाडिको त के हो इरर हो यो प्लस माइनस 0.5 प्लस माइनस 0.5 भनेको इरर हो आर रेसिस्टेन्स चाहिँ 0.5 बढी पनि हुनसक्छ कम पनि हुनसक्छ 0.5 बढी पनि हुनसक्छ कम पनि हुनसक्छ अब यिनीहरूलाई सिरिजमा जोडियो भने चाहिँ के हुन्छ त इररमा के फरक पर्छ त कतिले बढी कम हुनसक्छ हो त्यो निकाल्नु पर्यो हामीले त्यसको लागि सुरुमा नेट रेसिस्टेन्समा यो दुईटा टर्मलाई मात्रै जोडौँ इररको टर्म होइन कि हामी जुन चाहिँ मेजरमेन्टमा चाहिँ हामी कन्फिडेन्ट छौँ नि त्यो जोडौँ नेट रेसिस्टेन्स आर इक्वल्स टु कति R1 प्लस R2 भनेको 16 अब जोडौँ हामी एब्सोल्युट इरर डेल आर त्यो भनेको कति छ 0.5 जोड्दाखेरि कति हुन्छ 1 ओम हुन्छ सो हाम्रो जुन नेट रेसिस्टेन्स छ नयाँ सिरिजको कम्बिनेसनको रेसिस्टेन्स छ त्यो चाहिँ के हुने रहेछ 16 प्लस माइनस 1 ओम हुने रहेछ है कि 16 भन्दा 1 कम कि त 16 भन्दा 1 ज्यादा हुने रहेछ त्यो बीचमा हुने रहेछ भनेको कति हुँदो रहेछ त भन्दाखेरि 15 र 17 को बीचमा लाई गर्दो रहेछ रिजल्ट सो यसरी हामीले चाहिँ के पत्ता लगायौँ त भन्दाखेरि एब्सोल्युट इरर कति हुँदो रहेछ 1 यो तपाईले रुल पनि बुझ्नु होला है यदि सम गरिएको रहेछ भने हामीले इररलाई के गर्नु पर्दो रहेछ जोड्नु पर्दो रहेछ सो अब आउँ क्वेसन नम्बर 7 मा द सिग्निफिकेन्ट फिगर्स इन 3400 आर ओके यो भन्दा अगाडि मैले चाहिँ सिग्निफिकेन्ट फिगर भने के हो तपाईलाई बुझाउन खोज्छु है त तपाईको मेटौँ एक्चुअली सिग्निफिकेन्ट फिगर भनेको चाहिँ के हो त भन्दाखेरि कति एक्युरेटली कुनै पनि फिजिकल क्वान्टिटीको मेजरमेन्टलाई एक्सप्रेस गर्न सकिन्छ त्यसलाई नै हामी के भन्छौँ सिग्निफिकेन्ट फिगर्स भन्छौँ र सिग्निफिकेन्समा फिगरमा के हुन्छ त भन्दा डिजिट्सहरू हुन्छ डिजिट्स त भइहाल्यो है त्यो डिजिटमा चाहिँ नम्बर अफ डिजिट हामीले हेर्नु कति नम्बर अफ सिग्निफिकेन्ट डिजिट छ भनेर हेर्नुपर्ने हुन्छ हामी त्यसको लागि के लिन्छौँ भन्दाखेरि कति डिजिटसम्म हाम्रो मेजरमेन्ट चाहिँ ठिक छ भनेर हामी कन्फिडेन्ट छौँ प्लस कति कुन डिजिटमा चाहिँ हामी सर्टेन छैनौँ यो हो कि होइन भन्ने कुरा त्यो सबै डिजिटलाई जोड्दाखेरि जति नम्बर हुन्छ नि
त्यसलाई हामी के भन्छौँ सिग्निफिकेन्ट फिगर्स भन्छौँ। जस्तो इक्जाम्पलको लागि मैले के दिएँ भन्दा कुनै एउटा मेजरमेन्ट छ 6.4 सेन्टिमिटर है। यो पहिलो जुन 6 छ नि यो चाहिँ वी आर सर्टेन कुनै एउटा मेजरमेन्टको कुनै एउटा चिजको लेन्थ चाहिँ 6.4 सेन्टिमिटर छ भने यो 6मा चाहिँ हामी के छौँ कन्फिडेन्ट छौँ, तर यो 4मा हामी सर्टेन छैनौँ है। यो कसरी बुझिन्छ हेर्नु है त, म भनिहाल्छु है त। जस्तो इक्जाम्पलको लागि तपाईँले चाहिँ एउटा मिटर स्केल लिनुभयो है, अर्को लिनुभयो भर्नियर क्यालिपर्स र अर्को लिनुभयो स्क्रू गेज। तीनटा इन्स्ट्रुमेन्ट लिनुभयो मेजरिङ इन्स्ट्रुमेन्ट र मिटर स्केलको तपाईँलाई थाहा छ यसले मेजर गर्न सक्ने भनेको 0.1 सेन्टिमिटर यसको लिस्ट काउन्ट यानि कि 0.01 मिलिमिटर। भर्नियर क्यालिपर्सको कति हो 0.01 सेन्टिमिटर र स्क्रू गेजको कति हो 0.001 सेन्टिमिटर। ओके, सो तपाईँले कुनै एउटा रडलाई चाहिँ मेजर गर्नुभयो, रडको डायमिटरलाई मेजर गर्नुभयो तीनटा इन्स्ट्रुमेन्टले र त्यसको रिजल्टहरू म लेख्छु है त। इक्जाम्पलको लागि मिटर स्केलले नाप्दाखेरि 3.4 सेन्टिमिटर आइदियो, भर्नियर क्यालिपर्सले नाप्दाखेरि 3.45 सेन्टिमिटर आइदियो र स्क्रू गेजले नाप्दाखेरि 3.452 सेन्टिमिटर आइदियो। यो डेसिमल पछाडि यति यति नम्बरै मैले किन लेखेँ भनेर त बुझ्नुभयो होला है तपाईँहरूले, किनभने यसको लिस्ट काउन्टै के छ 0.1 छ। सो यसले चाहिँ फर्स्ट अर्डर अफ डेसिमलसम्म रिजल्ट दिने भयो, अर्को भर्नियर क्यालिपर्सले सेकेन्ड अर्डर अफ डेसिमलसम्म र स्क्रू गेजले थर्ड अर्डर अफ डेसिमलसम्म। ठिक छ, अब यहाँबाट के थाहा हुन्छ जब हामीले मिटर स्केलबाट रडको डायमिटरलाई मेजर गऱ्यौँ नि है, त्यतिखेर हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन मिटर स्केलले मेजर गरेको जुन रिजल्ट छ यो चाहिँ 3.35 सेन्टिमिटर र 3.45 सेन्टिमिटरको बिचमा छ। किन भन्नुहोस् त, सपोज 3.43 सेन्टिमिटरलाई चाहिँ के त्यो मिटर स्केलले मेजर गर्न सक्छ र सक्दैन नि, हो कि होइन भन्नुहोस् त। किनभने मिटर स्केलको के छ लिस्ट काउन्टै 0.1 सेन्टिमिटर छ। फर्स्ट अर्डर अफ डेसिमल भन्दा बढी मेजर गर्न सक्छ र सक्दैन। भनेपछि हामी यो 4मा अनसर्टेन छौँ, यो 4 हो कि होइन, 4.3 पनि हुन सक्यो अथवा केही हुन सक्यो, अरू नै केही रिजल्ट हुन सक्यो। हामी त्यो 4मा वी आर नट सर्टेन, त्यही हो भनेर हामी भन्न सक्दैनौँ। हाम्रो इरर होइन त्यो, इट इज ड्यू टु द लिस्ट काउन्ट अफ द मेजरिङ इन्स्ट्रुमेन्ट। त्यस्तै भर्नियर क्यालिपर्समा हामी कुनमा डाउट हुन्छौँ, वी आर अनसर्टेन अन 5। 3.4 सम्म त यसले मजाले रिजल्ट दियो, तर यो लास्ट डिजिटमा हामीलाई वी आर अनसर्टेन। 3.45 सम्म यसले मजाले रिजल्ट दियो, तर यो लास्ट रिजल्टमा हामी सर्टेन छैनौँ। किनभने जति लिस्ट काउन्ट बढाउँदै गयो त्यति नै के भइरहेछ रिजल्ट एक्युरेट आइरहेछ, एक्युरेट आउँछ। जति लिस्ट काउन्ट बढाउँदै गयो त्यति नै रिजल्ट एक्युरेट आउँछ। चाहिँ हामी जहिले पनि लास्ट डिजिटमा वी आर डाउटफुल, हामी कहिले पनि सर्टेन हुन सक्दैनौँ। हो, यो कन्फिडेन्ट भएको नम्बर र सर्टेन भएको नम्बर सबैलाई जोड्दाखेरि जे आउँछ नि नम्बर अफ फिगर्स, नम्बर अफ डिजिट्स, त्यो नै के हो सिग्निफिकेन्ट फिगर्स हो। जस्तो अझै अब मैले अर्को तरिकाले पनि बुझाउँछु, रुल हेर्दै बुझौँ है त। कति नम्बर अफ सिग्निफिकेन्ट फिगर रहेछ भनेर चाहिँ कसरी थाहा पाउने, जस्तो 1 नम्बरमा छ अल द नन जिरो डिजिट्स आर सिग्निफिकेन्ट। जस्तो 3, 4, 2, 5 कतिवटा डिजिट सिग्निफिकेन्ट छ यसमा 4वटा। किन सबै के छ नन जिरो छ, 4 सिग्निफिकेन्ट फिगर्स। यो 1 नम्बरले त्यो कुरा भन्यो। अर्को के छ अल जिरोज अकरिङ इन बिट्विन द नन जिरो डिजिट्स आर सिग्निफिकेन्ट। जस्तो यहाँ 3, 0, 2, 5 भएको भए पनि के नै हुन्थ्यो 4 नै हुन्थ्यो, किनभने अल जिरोज अकरिङ इन बिट्विन द नन जिरो डिजिट्स, दुईवटा नन जिरो डिजिट्सको बिचमा चाहिँ 0 रहेछ भने त्यसलाई पनि हामीले काउन्ट गर्नुपर्ने हुँदो रहेछ है। सो यो 2 नम्बरले भनेको त्यो भयो। द जिरोज अकरिङ बिट्विन द डेसिमल पोइन्ट एन्ड द नन जिरो डिजिट्स आर नट सिग्निफिकेन्ट प्रोभाइडेड देयर इज ओन्ली अ 0 टु द लेफ्ट अफ द डेसिमल पोइन्ट। यदि डेसिमलको लेफ्टमा 0 रहेछ, 0 मात्रै रहेछ भने है यो डेसिमल र जुन नन जिरो डिजिट छ नि तिनीहरूको बिचमा भएको 0लाई हामी काउन्ट गर्दैनौँ सिग्निफिकेन्ट। जस्तो 0.0000325 यसमा कतिवटा सिग्निफिकेन्ट फिगर्सहरू भयो 3टा मात्र भयो, किन डेसिमलको अगाडि के छ 0 छ।
डेसिमलको अगाडि के छ 0 छ र यो नन जिरो डिजिटको अगाडि के छ 0हरू छ। यदि डेसिमलको पछाडि प्रोभाइडेड कि डेसिमलको अगाडि 0 मात्रै छ है र डेसिमलको पछाडि चाहिँ 000 मात्रै छ बिफोर द नन जिरो डिजिट्स भने के भयो त यो इन्सिग्निफिकेन्ट भयो, यो दे आर नट सिग्निफिकेन्ट। सो सिग्निफिकेन्ट फिगर्स कति मात्रै भयो 3 to 5 तीनटा भयो, 3 सिग्निफिकेन्ट फिगर्स। यो थर्ड नम्बरले त्यो भन्न खोज्यो। All zeros to the right of a non-zero digit in a number written without a decimal point are not significant. Decimal point नलेखिकन जुन नन जिरो डिजिट पछाडिका जिरोहरू छन् नि त्यो सिग्निफिकेन्ट होइनन् भनौँ। सपोज 3000 लेखेँ मैले, कतिवटा सिग्निफिकेन्ट फिगर एउटा। किनभने यो रुलले के भनेको छ all zeros to the right of a non-zero digit in a number written without a decimal point are not significant। तर यहाँ डेसिमल लेख्थ्यो भने फेरि के हुने रहेछ, डेसिमल लेख्थ्यो भने 4वटा सिग्निफिकेन्ट डिजिट। किनभने यसले त के बुझायो त भन्दा लिस्ट काउन्ट अफ दि मेजरिङ इन्स्ट्रुमेन्ट बुझायो। लिस्ट काउन्ट अफ द मेजरिङ इन्स्ट्रुमेन्ट चाहिँ थर्ड प्लेस अफ डेसिमलसम्म रहेछ, त्यही भएर उसले त्यहाँसम्म मेजर गर्न सक्छ। सो इट इज सिग्निफिकेन्ट। ओके, तर मेजरमेन्टबाट लिएको रहेछ रिजल्ट। सपोज डाइरेक्टली एक्चुअल मेजरमेन्ट पर्छ 1010 मिटर छ कुनै पनि एउटा चिजको दुईवटा पोइन्ट बिचको डिस्टेन्स, दुईवटा प्लेस बिचको डिस्टेन्स। अब यहाँ हामीले 3 सिग्निफिकेन्ट लेख्न पाउँदैनौँ, 4 लेख्नुपर्छ किनभने एक्चुअल मेजरमेन्टबाट लिएको रिजल्ट चाहिँ के हुन्छ त सिग्निफिकेन्ट हुन्छ। ओके, सो यसरी हामी सिग्निफिकेन्ट फिगरलाई पत्ता लगाउँछौँ। त्यो गरौँ है त, अब एक्सर्साइज गरौँ यो सम्बन्धी। सो अब त फटाफट गरिहालिन्छ। द सिग्निफिकेन्ट फिगर्स इन 3400 आर, यो नम्बर हो एउटा, नन जिरो डिजिट पछाडिको जिरोहरू काउन्ट हुँदैन, सो 2। 8 नम्बरमा द सिग्निफिकेन्ट फिगर्स इन 0.000325, नन जिरो डिजिटभन्दा अगाडि सबै 00 छ र डेसिमलको अगाडि पनि के नै छ 0 नै छ। सो हामीले के गर्नुपर्छ यसमा 1 2 3 4 3 1 2 5 लाई मात्रै गर्ने हो, 4 भयो। यस्तो भइदिएको फेरि 3.000325 भएको भए गर्नु पर्थ्यो है सबै 1 2 3 4 5 6 7 8 8वटा हुन्थ्यो। तर हामीले अघि त्यही रुलमा पनि भनेकै छौँ। आखिर अर्को हेरौँ, गिभन P equals to 0.0030 meter, Q equals to 2.40 meter and R equals to 3.000 meter. The significant figures in P, Q and R respectively. पहिलोमा के छ, P मा 2टा छ, Q मा 3टा छ, R मा 4वटा छ। सो के हुने भयो 2 3 4 हुने भयो हैन। हामीले यो गरेका छौँ, जस्तो यसलाई बिर्सिनु हुँदैन है। 0.0030 यो नन जिरो डिजिट भन्दा अगाडिको चाहिँ नगनिने हो डेसिमलमा, तर यो पछाडिको गनिन्छ नि फेरि, ठिक छ। सो त्यही भएर हामीले यसलाई गनेको 1 2। ओके, अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 10, अ क्युब हेज अ साइड अफ लेन्थ 1.2 × 10⁻² मिटर, इट्स भोल्युम इन सिग्निफिकेन्ट फिगर्स इज। सुरुमा त हामीलाई साइड अफ भोल्युम निकालौँ। सुरुमा L इक्वल्स टु कति छ 1.2 × 10⁻² मिटर र भोल्युम भने के हुने भयो क्युबको L क्युब, त्यो भने कति हुने भयो 1.728 × 10⁻⁻6 मिटर। सो हेर्नु है त, लेन्थमा कति सिग्निफिकेन्ट फिगर छ 2 हैन, 1.2 1 2। अनि खेरि भोल्युममा कति नै हुनुपर्छ, भोल्युममा पनि 2 नै हुनुपर्छ। यदि लेन्थमा यो मल्टिप्लाई गरिसके पछाडि रिजल्ट हो है, मल्टिप्लाई गर्दाखेरि उही सेम नम्बरलाई मल्टिप्लाई गरेको छ हामीले L लाई 3 चोटि। यस्तो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि जति लेन्थको सिग्निफिकेन्ट फिगर छ त्यो भोल्युमको पनि सिग्निफिकेन्ट फिगर्स के हुनुपर्छ त्यति नै हुनुपर्छ भने चाहिँ हामीले यो 2 र 8 लेख्न पाउँदैनौँ। ओके, सो हाम्रो रिजल्ट के हुन्छ 1.7 × 10⁻⁻6 A मा छ। यो 11 को क्वेसन दोहोरिएछ, सरी। अब 12 मा हेरौँ। इन द इक्वेसन P + A/V² V - V इक्वल्स टु RT, द डाइमेन्सन अफ AR। यो इक्वेसन तपाईँले देख्नु भएको छ, यो रियल ग्यासको इक्वेसन हो, भ्यान डर वाल्स इक्वेसन भन्छ यसलाई। र PV = RT चाहिँ आइडल ग्यासको इक्वेसन हो, इक्वेसन अफ स्टेट पनि भन्छ यसलाई। र P + A/V² V - V इक्वल्स टु RT चाहिँ के हो भ्यान डर वाल्स इक्वेसन हो। यो P + A/V² यो प्रेसरको टर्म हो, यो A + A/V² लाई प्रेसर करेक्सन भन्छ, र यो V - V भनेको भोल्युमको टर्म हो, र यो स्मल b लाई चाहिँ भोल्युम करेक्सन भन्छ। भनेको हामीले चाहिँ मोडिफाई गरेको इक्वेसन अफ स्टेटलाई
कहाँदेखि भन्दा आइडियल ग्यास इक्वेसनदेखि रियल ग्यासमा। सो यसरी मोडिफिकेसन हुँदो रहेछ, करेक्सन हुँदो रहेछ प्रेसर र भोल्युमको। सो यो A/V² भनेको पनि के नै हो, प्रेसरै हो। यो B भनेको चाहिँ के हो, भोल्युम हो। हामीलाई A को डाइमेन्सन चाहिएको छ। हामीलाई के चाहिँ थाहा छ त भन्दाखेरि डाइमेन्सन अफ A/V² इक्वल्स टु डाइमेन्सन अफ प्रेसर, इजन्ट इट? यो हामीलाई थाहा छ, किनभने त्यो A/V² पनि के नै हो, प्रेसरकै टर्म हो, द्याट इज प्रेसर करेक्सन। सो अब प्रेसरको चाहिँ कति हुँदो रहेछ डाइमेन्सन त्यो निकालौँ न, अनि त सजिलै भइहाल्छ। प्रेसर भनेको के हो, फोर्स बाई एरिया हो। फोर्स भनेको के हो, केजी मिटर पर सेकेन्ड स्क्वायर भनेपछि केजी मिटर पर सेकेन्ड स्क्वायर MLT - 2। एरिया भनेको मिटर स्क्वायर भनेपछि M0 L2 T0। यसरी कति आउँछ हेर्नुहोस् त, ML-1 T-2। ओके, अनि हाम्रो के छ यहाँ, डाइमेन्सन अफ A/V² भनेको, ल मैले सर्ट फर्म A/V² मात्र लेखेँ त, इक्वल्स टु प्रेसरको के छ अरे ML-1 T-2। ल A/V² को ठाउँमा कति लेख्न पाइयो, भोल्युम हो हैन, V भने के हो, भोल्युम हो। सो भोल्युमको के हुन्छ, मिटर क्युब हुन्छ। मिटर क्युबको स्क्वायर भनेको मिटरको टु द पावर 6 हुन्छ। सो M0 L6 T0 इज इक्वल टु के लेख्न पाइयो, ML-1 T-2। ओके, सो यसरी हामीले चाहिँ यो लेख्न पाइयो। र प्रिन्सिपल अफ तपाईँले होमोजेनिटी भन्ने थाहा छ है, भनेको लेफ्ट साइडको डाइमेन्सन र राइट साइडको डाइमेन्सन बराबर हुन्छ भनेर, त्यही आधारमा गरेको हामीले। सो A इज इक्वल्स टु कति हुने भयो, मल्टिप्लाई भयो, M0 छ यतापट्टि M भयो, यता 6 छ यतापट्टि -1 छ। सो L को पावर 5 भयो, T मा जस्ताको तस्तै भयो। सो डाइमेन्सन अफ A हामीले यसरी निकाल्न सक्छौँ, ML⁵ T⁻²। C नम्बर हाम्रो आन्सर भयो। सो यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यस्तै खालको क्वेसन आउँछ फिजिकल क्वान्टिटिजबाट। अर्को सेटमा हामी भेक्टर्सबाट गर्नेछौँ, स्केलर्स एन्ड भेक्टर्सबाट है। सो कस्तो लाग्यो, अथवा तपाईँलाई नबुझेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त। थ्याङ्क यू भेरी मच एन्ड किप लभिङ फिजिक्स।